अब माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू र आनुषङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफआफ्नो नाम 2 मिनेटभित्र अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय सुरेश कुमार आले मगर। सम्माननीय अध्यक्ष महोदय, हामी यो बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 को सम्बन्धी प्रतिवेदनमाथि छलफल गरिरहेका छौँ। यो विधेयक मूल र मौलिक विधेयक होइन, यो संशोधन विधेयक हो। त्यसैले मूल विधेयक बैंकिङ कसुर तथा सजाय दोस्रो सजाय विधेयक ऐनको सम्बन्धमा यो विधेयक आएको छ। मूल विधेयकमा जुन कमी कमजोरीहरू थिए, जुन अपुग नपुगहरू थिए, त्यसलाई मध्यनजर गरेर यो संशोधन विधेयक आएको छ। यसको हामीले दफामा हामीले छलफल गऱ्यौँ। यसो गर्दाखेरि त्यो मूल विधेयक मूल ऐनमा जुन कमजोरीहरू थिए त्यो चाहिँ सच्याएर आएको छ। जस्तै चेक काटिएको भन्ने थियो। चेक काटिएको भन्दा सामान्य बोलीचालीमा त ठिकै हो, तर औपचारिक रूपमा लिखित रूपमा भन्दाखेरि चेक काट्ने, केले काट्ने, कसरी काट्ने भन्ने जस्तो कुराहरू पनि हुन्थ्यो होला। त्यसलाई सच्याएर अहिले के छ भन्दाखेरि जारी भएको भन्ने आएको छ। त्यसै गरी चेक इस्यु गर्ने मान्छेलाई सजिलो होस् भन्नका लागि 30 दिनको अवधि बढाएर 45 दिनको जुन राखिएको छ त्यो पनि ठिकै हो भन्ने चाहिँ लागेको छ। र यो जुन संशोधन छ, यो संशोधन मूलतः चेक अनादर, चेक बााउन्समा चाहिँ केन्द्रित थियो। यो सम्बन्धमा मलाई के लाग्छ भन्दाखेरि चेक अनादर भन्ने जुन शब्द थियो, चेक अनादर, चेकको चाहिँ आदर हुने अनादर हुने भन्ने कुरा अलिकति रमाइलो नै लाग्दछ। मान्छेको पो आदर अनादर हुन्छ, चेकको पनि के आदर अनादर। सबभन्दा पहिला जुन मान्छेले अनादर भन्ने शब्द राख्यो त्यसको अनुसन्धान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त जे भए तापनि अनादर भन्ने जुन शब्द छ यो स्थापित भयो। यसतर्फ धेरै जान म चाहदिनँ, तर भाषिक हिसाबले अनादर भन्ने कुरा चाहिँ त्यो बेठिक थियो भन्ने कुरा यहाँ पनि राख्न चाहन्छु। मैले विधान समितिको बैठकमा पनि चाहिँ मैले राखेको थिएँ, किनकि चेकको त कि त भुक्तानी हुन्छ कि भुक्तानी हुँदैन, कि चेक फिर्ता हुन्छ कि फिर्ता हुँदैन। चेकको आदर अनादर त कहाँ हुन्छ, कसरी हुन्छ? त जे भए तापनि
यो शब्द स्थापित भइसकेको छ। त यो शब्दलाई विस्थापित गरेर यता हामी नजाउँ, तर मिल्छ भने सायद त्यतातर्फ पनि हामी जानुपर्ने हुन्छ होला। अन्तमा यो जुन विधेयक, संशोधन विधेयक जुन आएको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐनलाई संशोधन गर्ने उद्देश्यले आएको यो विधेयक, ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080, यो सम्बन्धमा जुन प्रति हामीले ल्यायौँ, तफावत छलफल गरेर हामी सबैले सहमतिका साथ ल्याएको हुनाले र अर्को मूल ऐनलाई मा चाहिँ रहेका अपुग नपुगहरूलाई पनि यसले संशोधन गरेको हुनाले यो ठिकै छ भन्ने लागेको छ। यो परिभाषा अन्तर्गत जुन थियो, यो परिभाषालाई पनि यसले सच्याएको छ। त्यसैले यो संशोधन विधेयक ठिक हो भन्ने लागेको छ। धन्यवाद। मान्य सदस्य माया प्रसाद शर्मा। सम्माननीय अध्यक्ष महोदय, यो ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 विधान समितिमा बहस छलफल गरेर मूल ऐनका नमिलेका विषयहरू सम्बोधन गरेर आएको छ र यो सर्वसम्मत ढङ्गले आएको छ। यो अहिलेको आवश्यकतालाई पूर्ति गर्नका लागि यसले मद्दत गर्छ र बहस छलफलसँगै सबैको छलफल विषयवस्तुहरू जो पूर्ववक्ता मान्यजीले पनि उठाउनु भएको छ कि त्यहाँ शब्द भाषिक विषयहरू, त्यसपछि त्यसका व्याख्या विश्लेषण गर्ने विषयहरू, अहिलेको डिजिटल समयमा त्यसलाई सम्बोधन गर्ने विषयहरू लगायतका विषयहरूलाई सम्बोधन गरेर आएको कारणले यो विधेयकको स्वागत गर्छु, धन्यवाद दिन्छु। धन्यवाद। मान्य सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्य र अब विधेयक प्रस्तुतकर्ता मान्य उपप्रधान मन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु। सामान्य अध्यक्ष महोदय, विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित यस सम्मानित सदनमा प्रस्तुत भएको ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकको पर वक्ता मान्यज्यूहरूले व्यक्त गर्नुभएको विचारप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मूलत मान्यज्यूहरूले यो प्रतिवेदनसहितको यो विधेयकलाई सही ठहर्याउनु भएको छ, सहमति जनाउनु भएको छ, स्वागत गर्नुभएको छ। त्यसर्थ यस सम्बन्धमा धेरै भनिरहनु पर्ने केही कुरा भएन। अब जहाँसम्म यो समितिको छलफलमा सच्याइएका सन्दर्भहरूको स्मरण पनि गर्नुभयो। स्वभावैले समितिमा यस विषयमा गहन छलफल गरेर यो विधेयकलाई संशोधन विधेयकलाई सन्तुष्ट गर्न मान्यजीहरूले गर्नुभएको योगदानको प्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। अब यो चेक बाउन्सलाई हामी चाहिँ चेक अनादर भन्ने गरेका छौँ। अब मान्यजीहरूले यथेष्ट छलफल गरेर यही पदावलीलाई निरन्तरता दिने जुन निष्कर्ष प्रस्तुत गर्नुभएको छ त्यसका प्रति पनि म धन्यवाद नै भन्न चाहन्छु। धन्यवाद अध्यक्ष महोदय। मान्य सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोहोरो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोहोरो संशोधन विधेयक 2080 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 3 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोहोरो संशोधन विधेयक 2080 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 3 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोहोरो संशोधन विधेयक 2080 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 3 सम्म उल्लेखित संशोधनहरू प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज सुनिएन तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोहोरो संशोधन विधेयक 2080 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 3 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोहोरो संशोधन विधेयक 2080 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको दफा 2 देखि 10 सम्म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोहोरो संशोधन विधेयक 2080 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यो प्रस्तावको यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज सुनिएन तसर्थ विधेयकको दफा 2 देखि 10 सम्म सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोहोरो संशोधन विधेयक 2080 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 लाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम ब्याङ्किङ कसुर तथा सजाय दोहोरो संशोधन ऐन 2080 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोहोरो संशोधन विधेयक 2080 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोहोरो संशोधन विधेयक 2080 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोहोरो संशोधन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ब्याङ्किङ कसुर तथा सजाय दोहोरो संशोधन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक आजै 30 मिनेट पछि बस्ने गरी यो बैठक यही स्थगित हुन्छ।